एनपी साउद परराष्ट्र मन्त्रीमा नियुक्त शीतल निवासमा राष्ट्रपतिसँग लिए शपथ। रवि लामिछानेले निर्वाचन जिते पुनः निर्वाचन हुने निश्चित भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दावी। काठमाडौँ संसारकै प्रदूषित सहर बन्दा हवाई सेवा समेत अवरुद्ध। भावुक स्ट्याटस लेख्दै समीक्षा अधिकारीले भनिन्, मेरो जिन्दगी चलचित्रको कथा जस्तै भयो। बालकोटमा बैठक बोलाएर प्रधानमन्त्री आफै गएनन्, सत्तापक्ष छलफलबाट भागेको नेकपा एमालेको आरोप। अब प्रधानमन्त्रीको भारत भ्रमणको तयारी थालिहाल्छौँ। परराष्ट्र मन्त्री साउद तनहुमा गोविन्दलाई जिताउन एकीकृत समाजवादी पार्टीले खटायो किसान श्रेष्ठ। काठमाडौँमा युवराज सफलमाथि भयो निकै भीषण आक्रमण। प्रहरी परिसरमा युवराज सफललाई दुर्व्यवहार गर्दै आक्रमण। माओवादी निकट किसान सङ्गठनद्वारा सरकारलाई 13 बुँदे ध्यान आकर्षण पत्र। रवि लामिछाने लक्षित चित्रबहादुर केसीको टिप्पणी। खास्टाले ढाकेको बिरालो छिट्टै म्याउ म्याउ गर्छ। नेकपा एमाले वार्ता कमिटीले गर्यो भीम रावलसँग 2 घण्टा छलफल। सेक्युरिटी प्रिन्टिङ खरिदमा 69 करोड घोटाला। विकल पौडेल सहित 9 जना विरुद्ध मुद्दा दर्ता। म मेयर भएसम्म महानगरवासीको शिर झुक्न नदिने चिरीबाबु महर्जनको भनाई। 8औं पटक मन्त्रीपरिषद विस्तार। एनपी साउद परराष्ट्र नन्द चापाकै राज्य। प्रदेश संरचना आवश्यक छैन, देश टाट पल्टाउने सत्व हात्ती पाल्नु हुँदैन, कमल थापाको भनाई। वर्तमान सरकारसँग संसद चलाउने योजना नै नभएको योगेश कुमार भट्टराईको भनाई। मेयर बालेन्द्र शाहलाई महेश बस्नेतको सुझाव। आलोचनालाई पनि स्थान दिनुहोस्। सांसद पन्तको व्यङ्ग्य। प्रधानमन्त्रीलाई कसैले भेटेमा सांसद भवनमा बानेश्वरमा बुझाइदिनुहोला। सांसदमा हाजिर गरेर टाप कस्ने सांसदहरूको सङ्ख्या बढ्यो। प्रधानमन्त्री प्रचण्ड हराएको भन्दै सांसदमै नेकपा एमाले सुनायो सूचना। मधेस सरकार 12/2 को उपनिर्वाचनमा केन्द्रित भएको रासपा सांसद झाको आरोप। र नक्कली भुटरानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री सैयद गिरोहलाई कारबाही गर्न मेटमणि चौधरीको माग। रवि लामिछानेको प्रश्न, हवाई चप्पल लगाउनेहरू हवाई जहाज चार्टर गरेर हिँड्दा पनि जय जयकार गर्ने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा भए अस्वस्थ, चुनावी सभामा नजाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ। दर्शकबिन, रवि लामिछानेले निकै कडा व्यङ्ग्य प्रहार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेले राजनीतिक दलका नाममा गुण्डागर्दी र माफियागिरी चलेको आरोप लगाएका हुन्। भ्रष्टाचारको विरोध गर्दा आफू विरुद्ध घेराबन्दी भएको उनले गुनासो गरेका हुन्। तनहुको दमौलीमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले राजनीतिक नेतृत्व इमान्दार नभएका कारण मुलुकको दुर्दशा भएको बताएका छन्। अड्डा अदालतमा सेटिङ गरेर भ्रष्टाचारहरूले छुट पाइरहेको उनले टिप्पणी गरेका छन्। हिजो हवाई चप्पल लगाएर हिँड्ने मान्छे आज हवाई जहाज चार्टर गरेर हिँड्दा किन जय जयकार गर्ने? रवि लामिछानेले नेपाली जनतालाई प्रश्न गरेका छन्। राजनीतिमा लाग्दा हवाई चप्पल लगाएर हिँड्नेहरू भ्रष्टाचारको पैसाले अहिले जहाज चार्टर गरेर हिँड्ने हैसियत बनाएको उनले टिप्पणी गरेका छन्। विधिको शासन स्थापित नभई देशमा आर्थिक समृद्धि हासिल हुन नसक्ने उनले बताउँदै, म भ्रष्टाचारलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्, रवि लामिछानेले बताएका छन्। चुनावी सभामा तनहुँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले वैशाख 10 गतेको उपनिर्वाचनपछि देशको राजनीतिले कोल्टो फेर्ने विश्वास व्यक्त गरेका छन्। रातारात चमत्कार हुन्छ भन्दैनौ, नेपालको राजनीतिले कोल्टो फेर्नेछ। चाहेको जस्तो नेपाल बनाउने बाटो राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको स्वर्णिम वाग्लेले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका हुन्। भाइरल ज्वरोका कारण आफू अस्वस्थ भएको केपी शर्मा ओलीको भनाइरहेको छ। सामाजिक सञ्जालमा लेख्दै केपी शर्मा ओलीले आफू अस्वस्थ भएकाले 10 वैशाखमा 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनको अभियानमा सहभागी हुन नसक्ने बताएका छन्। ओलीले 12/2, तनहुँ 1 र चितवन 1 मा नेकपा एमालेका उम्मेद्वारलाई विजय गराउन पनि अपिल
गरेका छन्। सबैलाई नमस्कार। भाइरल ज्वरोका कारण मेरो स्वास्थ्यमा केही समस्या आएको छ। अहिले म एन्टिबायोटिक औषधि खाएर निवासमै आराम गरिरहेको छु। तनहुँ, चितवन र बारामा वैशाख 10 गते हुने उपनिर्वाचनमा हाम्रा पार्टीका उम्मेद्वारहरूको चुनावी अभियानमा सहभागी हुने मेरो इच्छा थियो, तर अहिले म ती कार्यक्रमहरूमा सहभागी हुन सकिरहेको छैन, केपी शर्मा ओलीले भनेका छन्। तनहुँ 1 मा सर्वेन्द्र खनाल, चितवन 2 मा राम नेउपाने र बारा 2 मा पुरुषोत्तम पौडेललाई हामीले उम्मेद्वार बनाएका छौँ। तपाईँहरूको प्रतिनिधित्वका लागि उहाँहरूले योग्य उम्मेद्वार हुनुहुन्छ। उहाँहरूलाई विजय गराउनु हुन तनहुँ 1, चितवन 2 र बारा 2 का आम मतदाताहरू समक्ष म विनम्र अनुरोध गर्दछु, केपी शर्मा ओलीले बताएका छन्। स्वास्थ्य अवस्था ठिक भएपछि उपयुक्त समयमा म तपाईँहरूलाई भेट्न आउने नै छु। तिनैजना उम्मेद्वारहरूलाई विजयको हार्दिक शुभकामना व्यक्त गर्दछु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तार गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8औं पटक मन्त्रीपरिषद विस्तार गरेका हुन्। आइतबार उनले नेपाली काङ्ग्रेसका एनपी साउदलाई, परराष्ट्र र नेकपा एकीकृत समाजवादी पार्टीकै नन्दा चापागाईलाई भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्रीमा नियुक्त गरेका हुन्। परराष्ट्र मन्त्री एनपी साउदले आइतबार राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री साउदलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। राज्य मन्त्री चापागाईलाई प्रधानमन्त्री दाहालले सोही समारोहमा पद तथा गोपनीयताको शपथ गराए। चापागाई एकीकृत समाजवादी पार्टीका तर्फबाट राष्ट्रिय सदस्य समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अब प्रधानमन्त्रीको भारत भ्रमणको तयारी थालिहाल्ने परराष्ट्र मन्त्री साउदले बताएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले अब प्रधानमन्त्रीको भारत भ्रमणको तयारी थाल्ने उनको लक्ष्य रहेको बताएका हुन्। आइतबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पद तथा पदभार ग्रहणपछि सञ्चारकर्मीहरूको कुराकानीका क्रममा साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका लागि कर्मचारीसँग छलफल थाल्ने बताएका छन्। सञ्चारकर्मीले उनलाई प्रधानमन्त्रीको भारत भ्रमणबारे जिज्ञासु राखेका थिए। जवाफमा उनले भने, हामी छलफल अगाडि बढाउनेछौँ। भर्खरै म कार्यालयमा आएको छु। सचिवजीहरू उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको ब्रिफिङ लिएर अगाडि बढ्ने बताएका छन्। उनले छिमेकी देशहरूसँगको सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजाने पनि बताउँदै छिमेकीहरूसँग राम्रो सम्बन्ध गाँस्ने समेत उनले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले रवि लामिछानेले जनतामा भरम छर्दै हिँडेको बताएका छन्। आइतबार बिहान चितवनमा पत्रकार सम्मेलनमा बोल्दै पूर्व मन्त्री भट्टराईले रवि लामिछानेले वैशाख 10 गते हुने निर्वाचनमा जिते पुनः उपनिर्वाचन हुने निश्चित भएको दावी गरेका छन्। उनले सुशासन र भ्रष्टाचारको नारा बोकेर हिँड्ने रवि लामिछानेको चरित्र उद्धाङ्ग भएको टिप्पणी समेत गरेका छन्। गृहमन्त्री हुँदा रवि लामिछानेले सार्वजनिक खरिद ऐन विरुद्ध ठेक्का दिएको कुराले उनको चरित्र प्रष्ट भएको बताएका छन्। रवि लामिछानेको भर्जिनिटी समाप्त भएको उनको भनाइरहेको छ। उहाँको भर्जिनिटी समाप्त भइसक्यो। अब उहाँ अर्गानिक हुनुहुन्न। गृहमन्त्री भएर छोटो समयमा गरेको कामले नै प्रष्ट पारे उनले बताएका छन्। उनले भने, मन्त्री छोड्नु अघिल्लो रात सार्वजनिक खरिद ऐन विरुद्ध ठेक्काको निर्णय भएको छ। हामीमाथि सुशासनको कुरा उठाउने रवि लामिछानेले गरेको कामले उनैको धज्जी उडाएको बताएका छन्। नागरिकताको विषयमा रवि लामिछानेले गल्ती नभई राज्यलाई ढाँटेको बताउँदै योगेश कुमार भट्टराईले भने, रवि लामिछानेले गल्ती गरेको होइन, ढाँटेको हो। राज्यलाई ढाँट्नु अपराध हो। उनले भने, यो 5 वर्ष ढाँटेको कुरामा प्रायश्चित गरेर बस्नु पर्थ्यो, तर उहाँ जनतामा उल्टै भरम छरेर बस्नु भएको बताएका छन्। नागरिकता प्रकरणमा रवि लामिछाने दोषी देखिएपछि सर्वोच्च अदालतले उनको पद खारेजी गरिएको थियो। वैशाख 10 गते चितवन 2 मा उपनिर्वाचन हुँदैछ। एमालेबाट रामप्रसाद नेउपानेको उम्मेदवारी दिएका छन्। त्यसैको विरुद्धमा उनले फायर खोलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हराएको भन्दै सांसदमै नेकपा एमाले सूचना सुनाएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हराएको सूचना सुनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद पन्तले प्रधानमन्त्री दाहाल बैठकमा आउनै छोडेपछि उनलाई फेला पार्ने व्यक्तिले सांसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला भन्दै व्यक्ति हराएको सूचना वाचन गरेर नै सुनाएका छन्। नागरिकताको
श्री पुष्पकमल दाहाल प्रचण्ड, चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरि रहने, अस्थायी ठेगाना कहिले खुमलटाल कहिले बालुवाटार, हुलिया पहिले कोट प्यान्ट लगाउने भए तापनि दौरा सुरुवाल र टोपी पनि लगाउने गरेको, उमेर 65 नागेको, 70 नपुगेको जस्तो देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल सांसदमा आउनै छाडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले सांसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउने भनेका छन्। सांसद रघुजी पन्तले स्थायी ठेगाना फेरि रहने भन्दै प्रधानमन्त्री दाहालमाथि व्यङ्ग्य समेत गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सदनमा हाजिर गरेर घर जाने प्रवृत्ति बढिएको भन्दै अब अन्तिममा हाजिर गर्नुपर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद ढकालले बिहान हाजिरमा 162 जना भए पनि बेलुका 61 जना मात्र भएको भन्दै बैठक सकिएपछि पनि हाजिर गर्नुपर्ने व्यवस्था गर्न माग गरेका छन्। सांसद ढकालले आफूले बैठक सकिएपछि मात्र हाजिर गर्ने घोषणा गर्दै सदन जस्तो स्थानमा पनि यस्तो हुने हो भने यसले जनता र समाजमा नकारात्मक प्रभाव पार्ने बताएका छन्। ढकालले भने सांसदको एउटा बैठक सञ्चालन गर्न लाखौं रुपियाँ खर्च हुन्छ। यहाँ नीति बसाल्नेहरू बसाल्न चल्छन्। बैठकमा बिहान हाजिर गर्नेको सङ्ख्या 162 जना हुनुहुन्थ्यो भने बेलुका जम्मा 61 जना मात्र। गजब लाग्यो उनले बताएका छन्। यसलाई चलन चल्तीको भाषामा हाजिर गरेर टाप कस्ने भनिन्छ। यसलाई टाप भन्दो रहेछन्। सदनमा यस्तो नचल्ने हुन्थ्यो मेरो आग्रह उनले बताएका हुन्। सदनमा पनि यस्तो भयो भने यसले समाजमा कस्तो सन्देश जान्छ होला। हामीले फेरि लोकतन्त्र, सङ्घीय संसदीय गरिमा, मर्यादाका भाषणहरू यहाँबाट निस्केर बाहिर गएर गर्दा के सन्देश जान्छ उनले बताएका छन्। यसैबीच सांसद ढकालले विधेयक पेश गर्ने समयमा सदनलाई 2 पटकसम्म पनि गणकको सङ्ख्या नपुगेर समस्याहरू देखिएको हुनाले यस्तो प्रवृत्तिलाई हटाउनु पर्ने र अन्तिममा हाजिरी लगाउनु पर्ने बताएका छन्। दर्शकबिन यसैबीच योगेश कुमार भट्टराईले वर्तमान सरकारसँग सांसद चलाउने योजना नै नभएको बताएका छन्। नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले वर्तमान सरकारसँग सांसद चलाउने योजना नै नरहेको बताएका हुन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले सांसदलाई सरकारले बिजनेस दिने भए तापनि अहिले सरकारसँग सांसद चलाउने योजना नै नरहेको आरोप लगाएका छन्। उनले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पनि सदनमा नलाई बाहिरबाट टुङ्ग्याउन खोजिएको बताएका हुन्। शान्ति प्रक्रिया प्रचण्डको मागी खाने भाँडो मात्रै भएको भन्दै उनले सरकारमा गएपछि यसलाई प्रचण्डले प्राथमिकता दिन नसकेको जिकिर गरेका छन्। उनले विभिन्न ऐनहरू अगाडि बढ्न नसक्दा प्रशासनिक संयन्त्रलाई अप्ठ्यारो अवस्थामा परेको र सरकार उत्तरदायी नदेखिएको समेत धारणा व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूक्ष्म मुद्रा केन्द्रका सिइओ विकल पौडेल सहित 9 जना विरुद्ध सेक्युरिटी प्रिन्टिङ प्रेस र प्रेस राइडर्स फ्युल स्टेजको ट्याङ्कको पावर सिस्टम खरिदमा भ्रष्टाचार गरेको भन्दै आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। सिआइओ पौडेल विरुद्ध 69 करोड 8,81,885 रुपियाँ बिगो दाबी लिएको छ। अख्तियारका अनुसार पावर सिस्टममा खरिदमा बोलपत्रमा मिलेमत्तो, अस्वाभाविक लागत अनुमान स्वीकार, गुणस्तरहीन इलेक्ट्रोनिक ट्रान्सफर्मरलाई भुक्तानीदेखि औचित्यहीन बल्क फ्युल ट्याङ्क सिस्टमको खरिद गरेर भ्रष्टाचार गरेको पाइएको बताएको छ। आयोगले मेकानिक तर्फका लागि तत्कालीन सिडिई नवीन कुमार पोखरेल विरुद्ध 49 करोड 46,35,945 रुपियाँ बिगो माग गरेको छ। पोखरेल हाल वन तथा वातावरण मन्त्रालयमा कार्यरत रहेका छन्। यस्तै हाल राष्ट्रिय सूचना प्राविधिक केन्द्रमा कार्यरत रहेका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल विरुद्ध 20 करोड 38,93,827 रुपियाँ बिगो माग सहित अभियोग पत्र दर्ता भएको छ। शाखा अधिकृत मणिकामन महार्जन, तत्कालीन लेखा अधिकृत रामबहादुर बुढा, शाखा अधिकृत शिशिर उपाध्याय, इन्जिनियरिङ मार्केटिङ कन्सल्टेन्टका प्रबन्धक निर्देशक रोहित मान प्रावधान, मेप टेक बिल्डिङ सर्भिसेस प्रणालीका निर्देशक भुवन महार्जन र परामर्शदाता वास्तुशिल्प एसोसिएटका प्रबन्धक निर्देशक मित्रलाल गुरुदेव विरुद्ध पनि मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल र उनलाई पार्टी काममा सक्रिय फर्काउने बताइएको छ। वार्ता टोलीबीच आइतबार 2 घण्टा छलफल भएको छ। भीम रावलले पहिलो भेटवार्तामा सामान्य छलफल भएको प्रतिक्रिया दिएका छन्। उनले भने आज सामान्य कुरा मात्र भयो, विचार आदान प्रदान गर्ने काम गरियो, आगामी संवादबाट परिणाम सकारात्मक निकाल्ने कुरा समेत भएको उनले जानकारी दिएका छन्। पहिलो औपचारिक छलफल सकारात्मक रहेको नेकपा एमाले वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। प्रारम्भिक बसाइमा असहमतिका कुरा मन झारेर पार्टी काममा सक्रिय हुन भीम रावल राजी भएको जानकारी दिएका छन्। उनले भने विगतका खाटा बसेका घाउ धेरै नकोट्याउने भनेर त्यतातिर सामान्य छलफल भयो, आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा केन्द्रित भएको बताइएको छ। उनीसँग भएको पहिलो औपचारिक छलफल सकारात्मक रहेको वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका हुन्। उनले भने विगतका खाटाहरू बसेका घाउ धेरै नकोट्याउने भनेर त्यतातिर सामान्य छलफल भएको हो, आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा केन्द्रित भएको बताएका हुन्। रावलले त्यस क्रममा पार्टीप्रति आफू सदैव सकारात्मक रहे पनि नेतृत्वका केही कारबाहीप्रति चित्त नबुझेकाले फरक मत राखेको बताएका थिए। पार्टीभित्रका फरक भावना र मत साट्दै जाँदा नेकपा एमाले अझ बलियो बनाउन सकिने उनको भनाइरहेको छ। जवाफमा वार्ता कमिटी सदस्यहरूले विगतमा दुईतर्फबाट भएका कमी कमजोरी आफ्नो तर्फबाट महसुस गरेर आगामी दिनमा एकसाथ जानुपर्ने बताएका हुन्। पार्टीले त्यसको आवश्यकता बोध गरेरै सांसदका लागि 3 सदस्यीय समिति बनाएको समेत उल्लेख गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेले रक्षित गर्दै चित्रबहादुर केसीले अत्यन्तै व्यङ्ग्य प्रहार गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्र रुजु गर्न विदेशी कम्पनीलाई ठेक्का लिनु आपत्तिजनक भएको बताएका हुन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष केसीले राष्ट्रिय परिचय पत्र जस्तो संवेदनशील विवरण रुजु गर्न हतार विदेशी कम्पनीलाई ठेक्का दिने निर्णय आपत्तिजनक रहेको बताएका हुन्। ठेक्का प्रक्रियामा विविध विधि मिचिएको पनि उनले बताएका छन्। देशको विधान र कार्यविधिले स्थापित गरेको मापदण्डभन्दा घटाएर 7 दिनको हुलपत्र गर्नुपर्ने कानुनी रूपमा अक्षम भएको केसीले बताएका छन्। दर्शकबिन यसैबीच उनले कटाक्ष गर्दै रवि लामिछाने लक्षित चित्रबहादुर केसीले टिप्पणी गर्दै खास्टाले ढाकेको बिरालो छिट्टै म्याउ म्याउ गर्छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन रवि लामिछानेलाई बारम्बार दुःख दिने युवराज सफलमाथि भीषण आक्रमण भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको परिसरमा सिन्धुलीका युवराज पौडेल सफललाई एउटा समूहले भीषण आक्रमण गरेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले उनलाई दुर्व्यवहार समेत गरेको बुझिएको छ। युवराज सफलले रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। आइतबार सफलले आफूलाई गाली गरेको भन्दै एक युवती प्रहरी कहाँ गएकी थिइन्। उनको आरोप थियो अन्तर्वार्ता लिन बोलाउँदा सफलले मलाई गाली गरे। युट्युब च्यानल सञ्चालन गर्ने ती युवतीलाई प्रहरीले गाली बेइज्जती मुद्दा प्रहरीमा दर्ता नहुने भन्दै अदालत जान आग्रह गरेको थियो। त्यतिबेला सफल पठाउ चढेर टेकु परिसरमा पुगे। प्रहरी कार्यालयमा पुग्न साथ रवि लामिछानेका समर्थकहरूले उनलाई भट्टाभट पिटेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना प्रहरी अधिकृतले यस्तो बताएका छन् र भिडियोमा पनि देख्न सकिन्छ। सफल एसएसपी दानबहादुर शाह सरलाई भेट्छु भन्दै थिए। जिल्ला प्रहरी परिसरका एकजना अधिकृतले भने त्यतिबेला सबैले घेरेर उनलाई पिटेका हुन्। प्रहरी अधिकृतले आक्रमण प्रयास भएपछि सफललाई त्यहाँबाट बचाउन सफल भएको समेत पठाएको बताइएको छ। दर्शकबिन यसैबीच तनहुँमा गोविन्द बन्दीलाई जिताउन एकीकृत समाजवादी पार्टीले किसान श्रेष्ठलाई खटाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन गायिका समीक्षा अधिकारीले आफ्नो जिन्दगी चलचित्रको कथा जस्तै भएको भन्दै कारुणिक स्ट्याटस लेखेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफू अगाडि बढ्न खोजेको तर पाइला पछाडि तानिने गरेको र मनभित्रको बहाक सुनाउन खोज्दा मजाकको पात्र बनाइएको भन्दै देखेको दुखेसो पुगेकी छिन्। उनले आफ्ना नजरहरूलाई कतै भुलाउन खोजे तापनि जताततै अँध्यारो देख्ने गरेको बताएकै छिन्। अगाडि बढ्न खोज्छु, मेरा पाइला पछाडि तानिन्छन्, मनभित्रको बह सुनाउन खोज्छु, हाँसो र मजाको पात्र बन्छु, आफ्ना नजरहरूलाई कतै भुलाउन खोज्दैछु तर जताततै अँध्यारो देख्छु उनले लेखेकी छिन्। उनले अघि भनेकी छिन् कुनै पनि कथावस्तुको वास्तविकता अर्कै हुन्छ तर देखाउँदा त्यसलाई फरक ढङ्गले देखाइन्छ अनि हेर्नेले बुझ्नेले पनि त्यसरी नै हेर्छन् र बुझ्छन्
उनले बताएका छन्। अनि कसैलाई गालीको बर्सात हुन्छ त कसैलाई तालीको चलचित्रको कथा जस्तै मेरो जिन्दगीको कथा पनि त्यस्तै छ भनेर उनले कारुणिक यस्तो लेखेका छन्। आफू चरित्रहीन नभएको भन्दै आफ्नो पनि परिवार र अरूको जस्तै भावना भएको उनले बताएकै छन्। उनले भने मेरो पनि भावना छ तपाईँको जस्तै, मेरो पनि मन छ तपाईँको जस्तै, आँसु झर्दा दुख्छ पोल्छ लाग्छ, अब त मेरो हर कुरा अर्थहीन हुन् जस्तो लाग्छ। म गलत छैन, म कुनै चरित्रहीन छोरी होइन, मेरो पनि परिवार छ तपाईँहरूको जस्तै, पर्दामा देखिएका हरेक कुरा सही हुँदैनन्, सत्यता त मनमै अड्किएर बसेको हुन्छ। आखिर उनले यस्तो बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ संसारकै प्रदूषित सहर बनेको छ। अहिले मुलुकभर वायु प्रदूषणको मात्रा अत्याधिक बढेको छ। स्वाभाविक रूपमा काठमाडौँको वायु प्रदूषित भई आकाशमा धुवाँ र धुलोका कारण जम्मा हुँदा पुरै आकाश धुवालोले ढाकेको छ, जसका कारण आन्तरिक हवाई उडान समेत प्रभावित भएका छन्। बाक्लो धुवालोका कारण भिजिबिलिटी कम हुँदा पोखरा, भरतपुर, तुमलिङटार लगायत गन्तव्यको उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जानकारी दिएको छ। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार पोखरा सहित 3 आन्तरिक गन्तव्यमा पूर्ण रूपमा उडान प्रभावित भएको छ। सिमाराको उडान भर्खरै खुलेको छ। पोखरा, भक्तपुर र तुमलिङटारको उडान अझै खुल्न सकेको छैन। 3 गन्तव्यहरूमा अहिलेसम्म उडान हुन नसके पनि केही गन्तव्यहरूमा भने मौसम खुलेसँगै उडान सुरु भएको छ। विमानस्थलका अनुसार आज अन्तरिकतर्फ 115 उडान तालिका रहेका छन्। 3 दिनदेखि राजधानीसँगै देशका अन्य क्षेत्र समेत वायु प्रदूषण भएका छन्। दर्शक महानुभावहरू, अन्तर्राष्ट्रियतर्फ बिहान केही समय उडान सामान्य प्रभावित भएको थियो। दर्शक महानुभावहरू, विश्वभरको वायु प्रदूषणबारे रियल टाइमले जानकारी दिएको वेबसाइट wxfly.com इन्फोका अनुसार आइतबार दिउँसो 12:30 बजे काठमाडौँको वायुको गुणस्तरको मात्रा 211 पुगेको छ। यो अत्याधिक अस्वास्थ्यकर मानिन्छ भने जसबाट यो स्तरमा समेत हावाले जुनसुकै उमेर समूहका मानिसहरूलाई पनि नकारात्मक असर पार्ने चिकित्सकहरूले भनाइरहेका छन्। अस्वास्थ्यकर हावा र वायुका कारण मानिसहरूलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न रोगहरू लाग्ने भन्दै चिकित्सकहरूले अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन आग्रह गरेका छन्।